साँची। साँची भने के हो? अड्डा, अदालत, गाउँ, समाजमा साँची बोक्न जाने, साँची राख्नुपर्छ, साँची बस्दिनुपर्छ भन्ने एउटा भनाइ छ। के हो त आखिर साँची भनेको? यसको बारेमा ज्यादै महत्त्वपूर्ण विषय तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु। साँची बकपत्र, साँची बकाउने, साँची राख्ने, साँची के हो, साँचीले किन, साँची किन आवश्यक पर्छ अड्डा अदालतमा मुद्दाहरूमा, त्यसको बारेमा सेयर गर्न गइरहेको छु। कुनै पनि विवाद समाधान गर्नका लागि, कुनै पनि कुरा हो वा होइन भन्नका लागि, निष्कर्षमा पुग्नको लागि, अथवा त्यो मुद्दालाई अथवा त्यो इस्युलाई अथवा त्यो विषयलाई इन्डिङ पुर्याउनको लागि, इन्डिङ गर्नको लागि प्रमाणको आवश्यकता पर्छ। प्रमाण भौतिक प्रमाण हुन्छ एउटा, एउटा जैविक, दुई प्रकारका प्रमाणहरू हुन्छन्। भौतिक प्रमाण भन्नाले घटना विवादसँग, घटनास्थलसँगमा प्रामद गरिने घटनासँग सम्बन्धित भौतिक चिजवस्तु, जस्तै घटनामा भेटिएको खुकुरी, बन्दुक, लाठी, भाला, ढुङ्गा, गोली इत्यादि जैविक प्रमाणका साँचिक रूपमा लिन सकिन्छ। अब यो चाहिँ जैविक साँचिक रूपमा लिन्छ भने, सुनेको, जानेको, देखेको भन्ने कुरा आयो भने चाहिँ त्यस्ता पनि साँचीहरू हुन्छन्, त्यसलाई भौतिक साँचिक रूपमा लिन सकिन्छ। अथवा साँची भन्ने शब्द खास अर्थमा साक्ष्य, साक्ष्य भन्ने शब्दबाट उत्पत्ति भएको भन्ने प्रचलन छ। अथवा साक्ष्यको अर्थ हुन्छ प्रत्यक्ष रहेको, देखेको वा जानेको व्यक्ति, जसले अदालतमा आफूले जानेसम्म, देखेसम्मको कुरा व्यक्त गर्छ, त्यसलाई साँची भनिन्छ। साँचीलाई अङ्ग्रेजीमा विटनेस भनिन्छ। यस विटनेसलाई विग्रह गर्दा बिट भन्ने शब्द बुद्धि र नेसको अर्थ इमान्दारी भन्ने हुन्छ। अथवा इमान्दारीपूर्वक घटनाको विषयको जानकारी दिने व्यक्ति नै साँची हो। साँची दुई प्रकारका हुन्छन्, एउटा देखि जान्ने साँची, अर्को सुनि जान्ने साँची। साँचीको खास शाब्दिक अर्थ अन्तर्गत केवल देखि जान्ने साँची मात्र प्रमाण हो भन्न सकिन्छ, सुनि जान्ने साँचीलाई प्रमाण होइन भन्न पनि सकिन्छ। साँची भनेको प्रत्यक्षीकरण हो, अथवा साँची भनेको त्यो इस्युको देख्ने, सुन्ने, जान्ने, बुझ्ने हो, घटनासँग प्रत्यक्ष सरोकार उपस्थित भएको व्यक्ति हो, अथवा घटनासँग प्रत्यक्ष उपस्थिति नभएको साँची हुन सक्दैन भन्ने बुझाइ छ। अब साँची सर्वोच्च अदालतमा विभिन्न मुद्दाहरूमा सुनि जान्ने साँचीलाई प्रमाण होइन, हेयरसे विटनेस इज नो विटनेस भन्ने सिद्धान्त पनि प्रतिपादन भएको छ। नेपालको प्रापूर्व कालदेखि नै साँचीको भनाइअनुसार मुद्दा विवादको छिनोफानो गर्ने प्रचलन चलिआएको थियो। साँचीले इमान, धर्म सम्झी अदालत समक्ष उपस्थित भई सत्य कुरा बोल्ने गर्छन् भन्ने विश्वास गरिन्थ्यो। साँचीले गरेको बकपत्रलाई प्रमाणको रूपमा लिन्थ्यो र साँची फौजदारी प्रकृतिको विवाद मुद्दामा साँचीको प्रयोग अत्याधिक मात्रामा गरिन्छ, अहिले पनि गरिन्छ। अब सामान्यतया साँची बकपत्र गर्दा जुन पक्षको साँची हो, सो पक्षको कानुन व्यवस्थाले सोधपुछ गरी जवाब प्राप्त गरिसके पश्चात सोधपुछको सवाल जवाब केन्द्रित गरी अर्को पक्षको कानुन व्यवसायले जिर गर्छन्, अथवा अर्को पट्टिको पक्ष र विपक्ष कानुन व्यवसाय हुन्छन्। एउटा पक्ष आफ्नो पक्षको कानुन व्यवसायलाई सोधिसकेपछि अर्को पक्षको कानुन व्यवसायले सोध्ने प्रक्रियालाई जिर भनिन्छ। त्यो जिर अथवा एउटा पक्षको कानुन व्यवसायलाई सोधिसकेपछि अर्को पक्षको सोध्ने कुरालाई जिर गर्नुपर्छ भनिन्छ। तत्पश्चात सोधपुछ, जिरको सवाल जवाब, बाजी खण्डमा सोधपुछ गर्ने कानुन व्यवसायले पुनः सोधपुछ गरी जवाब लेखी सके पश्चात साँची बकपत्र कार्य सम्पन्न भएको मानिन्छ। अब साँचीको यो कुरा भइसकेपछि साँची सम्बन्धी अब अलिकति
छलफल गरौं। अब साँची साँचीले आफूले देखे जानेको सत्य तथ्य कुरा व्यक्त नगर्दासम्म कुनै पनि विवादको निष्कर्ष पुग्न ज्यादै कठिन हुने हुन्छ भन्ने कानुनी तर्क मान्यता पनि हो। तर नेपालमा सशस्त्र द्वन्द्वकालको घटनामा चाहिँ मानव अधिकारका उल्लङ्घनका इस्युहरूमा पीडितको विरुद्ध हिंसक हिंसाले गर्जितको विरुद्ध यौनजन्य मुद्दाहरूमा हिंसाजन्य मुद्दामा हत्या जस्ता जबरजस्ती बेपत्ता पार्ने कुरामा चाहिँ मानव अधिकारको उल्लङ्घन भएको अवस्थामा चाहिँ साँचीको अभाव खड्किएको थियो। खास गरी त्यतातिर नगएर खास गरी साँची भनेको घटनाको सम्बन्धमा देखे जानेको सत्य तथ्य कुरा व्यक्त गर्नु हो। साँची साँचीले गर्ने कुरा साँचीले आफूले देखे जानेको सत्य कुरा व्यक्त नगर्दासम्म कुनै पनि विवाद को निष्कर्षमा पुग्न ज्यादै कठिन हुन्छ भन्ने एउटा बुझाइ हो, मान्यता हो। सत्य कति अवस्थामा सत्य पनि हुन्छ, कति अवस्थामा अरू पनि प्रमाणहरूले त्यसलाई पुष्टि गर्नुपर्ने हुन्छ। तर साँची स्वयं पीडिताले बकाइसकेपछि पीडितले प्रत्यक्षदर्शीको कुरा सुन्ने कुरा पनि हुन्छ। पीडितभन्दा पक्का प्रमाण कोही हुँदैन भन्ने सबभन्दा पहिलो प्राथमिकताको रूपमा पीडितलाई हेरिन्छ। आफ्नो पीडा न्यायालय समक्ष राखे मात्र न्याय सम्भव नहुने भएकोले मानव अधिकारको उल्लङ्घनका इस्युहरूमा चाहिँ विटनेसको कुराहरू पनि आउँछन्। यसरी मुद्दाका साक्षी एकल पीडित कानुन व्यवसायी मानवाधिकार कर्मी समेतले पीडकहरूको तर्फबाट धाक धम्की एवं दुर्व्यवहार गर्नु सहनु परेको थियो त्यो बेला, अहिले त्यस्तो अवस्था छैन। अब मैले त्यो कुरा किन जोड्न खोजिएको भने नेपालमा साँची संरक्षण सम्बन्धी प्रभावकारी ऐनको र कानुनको व्यवस्था हुने क्रममा छ। केवल मुद्दाको प्रकृति हेरी प्रकृतिका मुद्दाका प्रक्रियाहरू हेरी साँचीलाई त्यो अनुसरूप ढाल्नुपर्छ भन्ने हो। अब साँचीका विषयमा साँची संरक्षण सम्बन्धी केही इस्युहरू छन्, साँचीलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता राखिन्छ। यसको अहिले साँची बके बापत सरकारी वकिल कार्यालयबाट उनीहरूलाई साँचीले आउँदा जाँदा र उनीहरूको सुरक्षाको व्यवस्था गर्नुपर्छ भन्ने कुराको सुरुवात र विकास भइसकेको छ। त्यसकारणले आधारभूत आधारशिला स्वतन्त्रता, कानुनमा आधारभूत आधारशिला स्वतन्त्रता, निरता निडरता, तटस्थता, निर्भीकता र स्पष्टता, अथवा अझै यसलाई सेयर गरौँ, जवाबदेहिता, समावेशीकरण, सूचनाको सम्प्रेषण, जोखिम केन्द्रित संरक्षण उपाय र पूर्वाग्रह रहित भन्ने कुरा चाहिँ यी साँचीसँग जोडिने विषय हुन्। साँचीले स्वतन्त्रतापूर्वक निरता अपनाएर तटस्थतामा रही निर्भीकताका साथ स्पष्ट तरिकाले जवाबदेही हैसियतमा समावेशी सबै विषयलाई हुने गरी पाएको थाहा पाएको सूचना सम्प्रेषण गरेर जोखिममा परेका अवस्थाको पनि सूचना गरेर पूर्वाग्रह नभइकन कसै साँचीले बकिदिन्छ भने सत्य कुरा बक्छ भन्ने र त्यो अवस्था सिर्जना गर्नको लागि साँचीलाई स्वतन्त्रता आवश्यक पर्छ। त्यो भनेको मनमा डर, भय, त्रास, धम्की, त्रास भावना राखेर साँची स्वतन्त्र हुँदैनन् भन्ने बुझाइयो। निडरता पनि चाहिन्छ। साँची निडर हुनु दोस्रो प्रमुख सिद्धान्त हो। भयुक्त साँचीले कुराको बयान दिन सक्दैन, त्यसैले साँचे भयमुक्त वातावरणमा साँची बकपत्र गराउनुपर्छ भन्ने बुझाइ बुझिन्छ। तटस्थता, स्वतन्त्र साँची हो भने तटस्थ रूपमा रहनुपर्छ, कुनै पनि बाह्य प्रभावको प्रभावित साँचीको स्वतन्त्र बकपत्र गर्न सक्दैन। त्यसकारणले बाह्य प्रभावले मुक्त राखी नै उक्त साँची हुन सक्छ। त्यसकारणले साँची तटस्थ रहेर साँची बकपत्र गर्नुपर्छ। साँची निर्भीक हुनपर्ने वातावरण सिर्जना गरिदिनुपर्छ। त्यो भनेको के हो भने महत्त्वपूर्ण सिद्धान्त चाहिँ साँची निर्भीक भएर साँची बकपत्र गर्ने कुरा, स्पष्ट हुनुपर्छ जे देखेको छ, जति देखेको छ, जति जानेको छ त्यति मात्रै, अनि आफूले बोलेको कुरा
लाई चित्तबुद्ध किसिमले प्रश्नसँग जवाबदेही राखे भएर प्रमाणसहित पुष्टि गर्न सकिने किसिमले साँच्चीले बोलिदिनुपर्छ। रे अरे हुनसक्छ हुन होला भन्ने जस्तो कुरा गरेर साँच्चीको बकपत्रको साँच्चीको त्यति प्रश्न हुँदैन। अनि साँच्ची नाता गोटा इष्ट मित्र कानुन व्यवसाय समेतलाई जोखिममा पर्ने गरी साँच्ची बक्दिनु हुँदैन। साँच्ची वक्ता साँच्चीको संरक्षण हुन्छ मलाई संरक्षण गर्छ कानुनले भनेर बुझ्नुपर्छ र त्यो अनुसार साँच्ची बग्दिनुपर्छ भन्ने सिद्धान्त छ। अब सूचनाको सम्प्रेषण गर्दाखेरि आफ्नो अधिकार कति हो, आफूले के सूचना दिनुपर्ने हो, अथवा कति कुरा देखे जानेको छ, देखेर जानेर बुझेर त्यसको कुरा बक्दिनुपर्छ। कसैलाई आफन्तो नाता गोता बाहेसनेसबाट बचेर पूर्वाग्रहित हुनु नभएर साँच्ची बग्दिनुपर्छ भन्ने साँच्चीको कुरा छ। अब साँच्ची संरक्षणका प्रयासहरू पनि भएका छन्, त्यसकारणले साँच्ची सम्बन्धी कुरालाई हामीले अहिले संरक्षणसम्म पुग्ने वातावरण बनिसकेको छ। सर्वोच्च अदालतले अथवा सरकारी वकिल कार्यालयबाट सरकारमा साँच्ची बग्न आएकालाई खाजा खर्च दिने व्यवस्था गाडी भाडा दिने व्यवस्था छ। त्यसकारणले साँच्ची फौजदारी मुद्दालाई सबभन्दा ठुलो आधारशिलाको रूपमा रहन्छ। त्यसकारणले साँच्ची फौजदारी मुद्दामा ज्यादै महत्त्वपूर्ण हुन्छ र देवानी मुद्दामा पनि प्रमाणसहितका साँच्चीले राम्रो काम गर्छ अथवा साँच्ची बकाउँदाखेरि न्याय पर्छ भन्ने बुझिन्छ। साँच्ची को आधार हेर्दा हामीले नेपालको संविधान 2072 मुलुकी ऐन 2020 देवानी कार्यविधि संहिता 74 फौजदारी संहिता 74 न्यायालयहरू कार्यविधि कानुनहरू ई कानुन प्रमाण ऐन मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 सर्वोच्च अदालतमा प्रकाशित नजिरहरू मानव अधिकारको आयोगका विभिन्न बुलेटिनहरू विभिन्न अङ्ग्रेजी नेपाली शब्दकोशहरूमा पनि साँच्ची अदालतमा नेसेसरी अथवा आवश्यक चाहिने हुन्छ र साँच्चीले बकिदिए बापत बकिदिएपछि न्यायालयलाई न्यायाधीशहरूलाई न्यायमूर्तिहरूलाई न्याय सम्पादन गर्न सत्य किसिमले फ्याक्ट पत्ता लगाएर मुद्दा फैसला गर्न सजिलो हुन्छ भन्ने बुझाइ छ। त्यसकारणले त्यसरी आउने अदालतमा आउने साँच्चीहरूलाई संरक्षण गर्नु पनि पर्छ। देवानी मुद्दामा आएका साँच्चीहरूले मुद्दालाई प्रोसिड्युर अगाडि बढाउन सहयोग गर्छन्, सत्य तथ्यमा पुग्न हेल्प गर्छन्। फौजदारी मुद्दाको त साँच्ची भनेको आधारशिला नै हुन्छ। त्यसकारणले अत्ता अदालतमा हरेक क्षेत्रमा साँच्ची चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ। तर कहिलेकाहीँ प्रहरी कार्यालयबाट आएका कागजहरू चाहिँ साँच्ची बनाइएका मान्छे मात्रै हुन्छन्, त्यसले गर्दा फौजदारी मुद्दा कहिलेकाहीँ डम्प भएको जस्तो लाग्छ। साँच्ची बस्दिनको लागि हात हस्ताक्षर गरिदिने काम मात्रै अथवा यति गरिदिनु नभए यो घटना घटेको अब कहिले कसलाई खोज्नु तपाईँहरूले सुन्नु त भएको छ नि भनेर प्रहरीले गरेर रिक्वेस्ट गरेर साँच्ची राखिदिएको र पछि ती साँच्चीहरूले उनीहरूले जे जानेको छ त्यति मात्रै बक्दिँदा कहिलेकाहीँ न्याय होइन अन्याय चाहिँ बढेको पनि कहिलेकाहीँ अवस्था सिर्जना हुनसक्छ। तर त्यो साँच्चीले मात्रै पनि त्यो कुरा चाहिँ हुँदैन, तर साँच्चीले त्यसलाई सिलसिलावार रूपमा हेर्न सकिन्छ। त्यस कारणले देवानी मुद्दामा साँच्चीले फैसलासम्म पुग्नलाई बाटो खोल्ने हुन्छ, सत्य तथ्य पुग्न सजिलो हुन्छ भने फौजदारी मुद्दा चाहिँ त्यही र फौजदारी मुद्दामा जेनुइन साँच्ची छ भने न्यायालय न्यायमूर्तिहरूले ठ्याक्कै सत्य तथ्यमा पुग्नलाई नेर नसिके अथवा सत्य तथ्यमा ठ्याक्कै पुग्ने वातावरण तयार हुन्छ। त्यस कारणले साँच्ची राख्दा सरकारी कार्यालयमा सरकारी वकिल मार्फत साँच्ची राख्दा अथवा त्यो घटनास्थलको प्रकृति मुजुल्काको त्यहाँदेखि अरू अन्य मुजुल्कामा साँच्ची राख्दाखेरि ती प्रक्रिया पुरा गर्न मात्रै साँच्ची नराखेर सही किसिमले साँच्ची राख्ने हो भने मुद्दामा न्याय पुग्छ। तर नेपालको फौजदारी प्रणालीमा यो कुरा कमी छ, यो सुधार नितान्त आवश्यक छ। किनभने एउटा सामान्य प्रहरीको जवान अथवा हल्लार अथवा सामान्य मान्छेले आफ्नो काम सम्पादन गर्न प्रक्रिया सक्नलाई जवाबदेहीता पुरा गर्नको लागि जसलाई पायो त्यसलाई जहाँ पायो त्यही साँच्ची राखेर त्यो साँच्चीले पछि बोकाउँदाखेरि मान्छे
अन्याय पाउने मान्छे अन्याय पाउने र अन्याय पाउनु गर्ने मान्छे चाहिँ छुट्ने सम्भावना बढेको छ। त्यस कारणले हामीले भन्ने गर्छौँ जेलभित्र पनि न्याय नपाएका मान्छेहरू छन्, न्याय गरेका मात्रै होइनन् भनेर भनाइन्छ। त्यो पनि साँच्ची त्यस कारणले पनि इम्पोर्टेन्ट छ भन्न चाहिन्छ। त्यस्तो अवस्था ढुङ्नु हुँदैन, त्यस्तो खालको समाजमा फौजदारी न्याय प्रणालीमा दोष देखिनु हुँदैन भन्ने नै हो। अब त्यस कारणले साँच्ची ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई मैले तपाईँसँग सेयर गर्न चाहेँ। नमस्कार।